नमस्कार सम्पूर्ण दर्शकहरूलाई जसले लोकल च्यानल हेर्नुहुँदैछ. आज हामी लगभग यहाँनिर छ बजेको छ बिहानको र आज बतासेमा बान्तावा फार्म हाउस जुन चाहिँ च्याउको फार्म हाउस छौँ यहाँ छौँ. आज हामी खास यहाँ आउनुको कारण के छ भन्दाखेरि जस्तै च्याउ उत्पादन कसरी गरिन्छ र च्याउ उत्पादन भएपछि यो च्याउहरू देखाइरहेको छौँ हामीले यो च्याउ जुन चाहिँ फलेको छ यसलाई कस्तो प्रकारले टिपिन्छ भन्ने यो खास एउटा जानकारी एउटा मूलक हामीले यो देखाउन पनि आएको छ भन्दाखेरि यो जुन प्रकारले आज हामीले देख्दैछौँ कि यो वृहत मात्रामा आज यो बतासेको बान्तावा फार्म हाउस मात्र नभएर जग्गा जग्गामा पनि आज घरको माथि छतमा यो प्रकारले एउटा जुन चाहिँ हट हाउस जस्तो बनाएर आज एउटा च्याउ खेती पनि एकदमै राम्रो प्रकारले गरिरहेछ भने आज श्रेय हाम्रो जो चाहिँ यो च्याउ खेतीमा लागेर जसले चाहिँ आज एउटा प्रशिक्षण जस जसलाई गाउँघरमा गएर एउटा अवेरनेस गराएर यो च्याउ खेती गर्नुपर्छ यसमा राम्रो एउटा आमदामी छ भनेर यो लकडाउनको समयमा पनि उहाँ गाउँघर डुलेर गएर आज जति पनि हाम्रो युवक युवतीहरू छ भाइ बहिनीहरू छ जो त्यसै बसेको छ उहाँहरूलाई एउटा प्रशिक्षण उहाँहरूले ट्रेन गराएर आज यो च्याउ खेती एकदमै राम्रो प्रकारले आज सर्भिसतिर पनि फैलाइरहेको छ भने आज त्यस्ता व्यक्तिसित छौँ हामी र तपाईँलाई एकदम हाम्रो च्यानलमा स्वागत छ. नमस्कार. र तपाईँको शुभ नाम भन्छु सर. आज यो जुन चाहिँ च्याउ खेतीमा जुन चाहिँ तपाईँले एउटा रुचि राखेर आज यो लकडाउनको समय छ महिनाको समयमा पनि तपाईँ गाउँघर बस्तीतिर पसेर आज जुन प्रकारले यो जो बेकारी भाइ बहिनीहरूलाई आज तपाईँले एउटा यस्तो प्रकारले यो च्याउ खेती गऱ्यो भने के आमदामी छ भन्ने र जुन प्रकारले तपाईँको सोच उहाँहरूप्रति राख्दा तपाईँलाई कस्तो किसिमको अनुभव भएको छ यो आज अब हामीले अस्ति जब लकडाउन सुरु भयो त्यहाँदेखि नै हामीले मसरुम खेतीमा अब मसरुम खेती सुरु गऱ्यौँ. पहिलादेखि सुरु गरेको र पनि अब कतिजनाहरूले चाहिँ चासो त्यहाँदेखि अब सबैजना घरमा थिए कतिजना बाहिर गएको पनि घरमा आएको थिए है अन्त के गर्ने उहाँहरूले यसरी चासो देखाएर आउनुभएकोमा हामीले यसरी ट्रेनिङ गराएर गराएको छौँ. अन्त यो पनि एउटा नयाँ फार्मै हो उहाँहरूको यो बतासेको यो अब उहाँहरूलाई हामीले ट्रेनिङ दिउँ. आज पनि यो टिप्ने पनि ट्रेनिङ हो हामीले कतिमा टिप्नुपर्छ त्यो पनि उहाँहरूलाई सिकाउँछु है. आज उहाँहरूले टिप्नु हुँदैछ अनि उहाँहरूको राम्रो फलाइ भयो जस्तो उहाँहरूले जसरी ट्रेनिङ गर्नुभयो एकदमै राम्रो भयो त्यसरी यहाँको फलाइ एकदमै मलाई खुसी लागेको छ एकदमै राम्रो फलेको छ यो. र यो जुन चाहिँ तपाईँहरूले अब जस्तै यो च्याउको जुन चाहिँ अब तपाईँहरूले स्टार्ट गर्नुहुन्छ स्टार्ट गर्नुभयो जहाँ जहाँ गाउँघरमा गएर तपाईँहरूले सिकाउनु भयो यो ग्यास सिलिन्डर कसरी बनाइन्छ यसमा के कस्तो प्रकारले हाल्दा चाहिँ एउटा च्याउको उत्पादन हुन्छ भन्ने है र यसमा सरकारबाट केही सहुलियत पाउनुभएको छ. यो सरकारबाट त केही सहुलियत थिएन छैन. अब आज सरकारबाट यसरी सहुलियत पाएको भए त अझै हामीले दार्जिलिङ डल्लैको बेकारीहरूलाई गर्नु सक्थ्यौँ तर अब त्यस्तो छैन. अब तर हामीले अब अहिले जिटिएमा पनि जिटिएको चेयरम्यानलाई पनि अब हामी रिक्वेस्ट गर्नेवाला छौँ किनभने आज हाम्रोमा 70-75 बेकारी भाइहरूले यो काम गरिरहेछ यसको माग पनि बढिरहेको छ एकदमै. आज पनि हामीले मार्केटमा पुर्याउन सकेको छुइनँ त्यसरी कतिवटा असुविस्ता भइरहेछ हामीलाई. आज हामीलाई पराल राख्नेको जग्गा छैन अन्त आज हाम्रो यहाँनिर ल्याब छैन हामी तल प्लेनसितै निर्भर पर्नुपर्छ सिटको लागि टाइममा सिट आइपुग्दैन र पनि हामीले चलाउँदै आउँदैछु. यसको लागि चाहिँ हामीले जिटिएमा पनि एकपल्ट जिटिए चेयरम्यानलाई पनि एकपल्ट रिक्वेस्ट गर्ने होला चाहिँ छु उहाँसम्म कुरा राख्ने होला चाहिँ छु. भनेपछि अहिलेसम्म तपाईँले जिटिएको चेयरम्यानहरूसित भेटघाट गर्नुभएको छैन यो विषयमा? भेटके कुराहरू चाहिँ चल्दैछ अनि भेट भएको छैन हामी भेट गर्ने होला छु उहाँलाई देखाएर है. अब हामी चाहिँ हातले गरेर अहिले हामी चाहिँ मुखले भन्यौँ न हामी च्याउ गर्छौँ त्यस्तो होइन. यो तपाईँहरूले अहिले हेरिराख्नु भएको छ यो उहाँले हामी चाहिँ हातले गरेर देखाउँछौँ यहाँ गरिरहेको छ कतिजना तपाईँले हेरिराख्नुपर्छ यहाँ दिदीबहिनीहरू बेकारी उहाँहरू हो उहाँहरू खुसी छन् उहाँहरूले यो च्याउ खेती गरेर हिजो नै 80 केजी आयो भन्दैछ मलाई पुरा खुसी लाग्यो. हामी त गरेको त बेसी भएको छैन अस्ति अब कति फार्म बनाएको त दुई महिनाहरू बेसी भयो तर अब त्यो बिजनहरू आएर रोप्दा ओर्दा चाहिँ लगभग कतिमा चाहिँ एक महिनाहरूमा चाहिँ. यो च्याउ खेतीभन्दा अगाडि के गर्नुहुन्थ्यो तपाईँहरू? हामी त दोकान छ नि लुपमा दोकान छ है. जुन चाहिँ लकडाउन समयमा तपाईँहरूको अब बन्द भयो 6-6 महिना है त्यहाँबाट तपाईँहरूले च्याउको स्टार्ट गर्नुभएको? त्यहाँबाट चाहिँ अब च्याउको थाहा पाएँ अन्त चाहिँ अब खाली बस्नुभन्दा भनेर चाहिँ गरेँ. हजुर राम्रै लागेको छ. अब यो उम्रिँदाखेरि त अब खुसी लाग्दो रहेछ आफ्नो मेहनत कति गरेको छौँ होइन त्यसमा पनि अब आउँदा फल्दा चाहिँ है राम्रो लागिरहेछ राम्रै छ अब है. अन्त यसको श्रेय कसलाई दिनुहुन्छ तपाईँहरूले यो जुन
प्रकारले तपाईँहरूलाई एउटा आएर सिकायो गरायो, यसमा के भन्न चाहनुहुन्छ? सरले सिकाउनु भयो होइन, अब सबै नै सबै मिलाइदिनु भयो भन्दाखेरि चाहिँ अब हामीलाई अब सजिलो भयो गर्नु, कि अब आइडिया त थिएन, उहाँसँग गएर कन्ट्याक्ट गरेर चाहिँ है राम्रोसँग जानकारी भयो। उहाँहरूलाई हामी भन्छ कि अब त्यसै घरमा बस्नुभन्दा च्याउ खेती गरेर है त्यो पनि गऱ्यो भने पनि पाखा जानुभन्दा घरमै बसेर च्याउ खेती गर्नै राम्रो छ भनेर है।